स्लाइड देख्नुभयो? अच्छा सर। अब सामान्य योभन्दा पहिलाको थोरै ब्याकअप गरौँ, त्यस पछाडि अगाडि बढौँला है। नर्मल डिस्ट्रिब्युसनको हुन्छ सर। खास हाम्रो अब्जेक्टिभ चाहिँ नर्मल डिस्ट्रिब्युसनको बारेमा सामान्य कन्सेप्ट बुझ्ने। अब त्यसमा चाहिँ अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ नर्मल डिस्ट्रिब्युसन, अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ नर्मल भ्यारिड भ्यालु, फ्यामिलियर विथ प्रोबेबिलिटी डिस्ट्रिब्युसन, अनि मेजरिङ द एरिया अफ नर्मल कर्व बाई युजिङ द स्ट्यान्डर्ड नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल, अनि प्लेइङ विथ भ्यालु अफ ऱ्यान्डम भेरिएबल, स्ट्यान्डर्ड नर्मल भ्यालु अनि प्रोबेबिलिटी एरिया, यो तीनवटा। अब यो खास हामीले नर्मल डिस्ट्रिब्युसनभित्र जान्नुपर्ने कुराहरू, यो अन्तिमको पोइन्ट जुन छ नि, भ्यालु अफ ऱ्यान्डम भेरिएबल एक्स अनि स्ट्यान्डर्ड नर्मल भेरिएट भ्यालु जेड, त्यस्तै प्रोबेबिलिटी एरिया। अब हामीले अहिले सिक्नुपर्ने भनेको यिनी तीनवटा कुरा, जस्तो एक्सबाट जेडमा गएर प्रोबेबिलिटी एरिया निकाल्ने, प्रोबेबिलिटी एरिया दिएको छ भने जेड निकाल्दै एक्स निकाल्न सक्ने सक्षम भयौँ भने हामीलाई अहिले चाहिने हाम्रो उद्देश्य पुरा हुन्छ। त्यसकारण अब हाम्रो मेन फोकस चाहिँ टेबल हेर्न जान्नु पर्यो। जेड दियो भने प्रोबेबिलिटी एरिया निकाल्ने, प्रोबेबिलिटी एरिया दियो भने जेड कसरी निकाल्ने भन्ने कुरा जान्नु पर्यो पहिला। अनि एक्स दियो भने जेड निकाल्न सक्नुपर्ने, जेड दियो भने एक्स निकाल्न सक्नुपर्ने हुनु सक्नु पर्यो। त्यसपछि एक्स दिए प्रोबेबिलिटी एरियामा जान सकिन्छ, प्रोबेबिलिटी एरिया दियो भने एक्समा जान सकिन्छ, किनभने एक्स दिए जेड निकाल्ने हामीसँग फर्मुला छ। तर अब हाम्रो यो भित्रको अब हामीलाई उद्देश्य त उसले धेरै राखेको छ यहाँ, तर अब हामीले दिने बेला फोकस गर्ने बेलामा अब विशेष गरी एक्जाममा क्वेसन दिन मिल्ने भनेको यो लास्टको पोइन्टबाट मात्रै हो। अब अरू त यो टेबल हेर्न कसरी जान्ने नजानेछ भने हामी प्रोग्राम गर्नै सक्दैनौँ। त्यसकारण हामी अब टेबल हेर्न सामान्यतया योभन्दा अगाडिको क्लासमा हामी जानिसकेका छौँ। अब कोही छुट्नु भएको भए फेरि एकचोटि त्यसलाई यहाँ हेर्दा हेर्दै सिक्नुहुन्छ होला। अब यसको सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको जेड इज इक्वल टु एक्स माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन। एक्सले ऱ्यान्डम भेरिएबल जनाउँछ, जेड भनेको नर्मल भेरिएट भ्यालु भनेको यही जेड हो, अनि म्यू र स्ट्यान्डर्ड डेभिएसन भनेका मिन र स्ट्यान्डर्ड डेभिएसन नै हो, म्यू र सिग्मा भनेको। योभन्दा अगाडिको क्लासमा हामी पढिसकेका छौँ। अब क्यारेक्टरिस्टिक्स, अब यसको बेल सेप हुन्छ। अब यसको बिचको मिनले त्यो सिमेट्रिकल डिस्ट्रिब्युसनलाई दुई भाग लगाउँछ, लेफ्टतिर 50%, राइटतिर 50%, अथवा लेफ्टतिर 0.5, राइटतिर 0.5 प्रोबेबिलिटी एरिया हुन्छ। अनि त्यस्तै गरी अब यसमा पनि भन्न खोजेको त्यही हो, जस्तो मिन जस्तो एक्स इक्वल टु म्यू भएको ठाउँमा जेड इक्वल टु 0 हुन्छ जहिले पनि भन्ने कुरा जनाउनको लागि मात्र यो यहाँ सेयर गरिएको हो। जस्तो एक्स इक्वल टु म्यू छ जहाँ जेड इक्वल टु 0, हामीले क्यालकुलेट गर्ने बेलामा नर्मल भेरिड भ्यालु नभएसम्म टेबल हेर्न सकिँदैन। त्यसकारण त्यहाँ एक्स एक्सिस भनेको एक्स इक्वल टु म्यू के अरे एक्स इक्वल टु भ्यालु पनि हुनसक्छ, जेड इक्वल टु भ्यालु पनि हुनसक्छ। एक्स दिँदा बित्तिकै जेड निकाल्न सकिन्छ, जेड दिँदा बित्तिकै एक्स निकाल्न सकिन्छ। त्यसकारण अब जेड दिएको बेला त्यो बिचको पोइन्टलाई जेड इक्वल टु 0 भन्ने हुन्छ जहिले पनि, एक्स दिएको बेला एक्स इक्वल टु मिन भन्ने हुन्छ भन्ने कुरा जनाउनलाई यो स्लाइड राखिएको। अनि अब यसमा चाहिँ वाइ एक्सिसतिर के हुन्छ, एक्स एक्सिसतिर के हुन्छ भन्ने जनाउनको लागि मात्र हो यो। जस्तो माथि वाइ एक्सिसतिर के हुँदो रहेछ, प्रोबेबिलिटी एरिया हुँदो रहेछ, एक्स एक्सिसतिर अब एक्सको भ्यालु अथवा जेडको भ्यालु हुन्छ। अब यसले भन्न खोजेको के छ भने यो पछि रिसर्चमा काम लाग्ला भनेर मात्रै राखेको स्लाइड हो। 68%ले बिचको पार्ट मात्रै कन्टेन्ट गर्दो रहेछ, 95%ले अलि टाढासम्म कन्टेन्ट गर्दो रहेछ, 99.7%ले अलि धेरै कन्टेन्ट गर्दो रहेछ भन्ने कुरा जनाउँछ। अनि यो पनि स्लाइड त्यही नै हो। यो टेबल हेर्न त हामी हिजो एउटा बुकबाट हेर्नुपर्छ मैले भनेको थिएँ, यसको त त्यति बुझिँदैन होला, यहाँ सबै एकै ठाउँमा राखेको हुनाले यही टेबल तपाईँको बुकमा छ, त्यो बुकबाट हेर्न सक्नुहुन्छ। त्यो लास्टमा पेज नम्बर मैले हिजो भनिदिएको थिएँ तपाईँहरूको 357 पेजमा यो निकालेर बस्नु होला तपाईँहरू। अब आज पनि यो कुराहरू चाहिन्छ। अनि यसमा एरिया हेर्न जहिले पनि के हुन्छ, 0 जेड इक्वल टु 0 देखि जेड इक्वल टु दिएको भ्यालुसम्मको मात्र प्रोबेबिलिटी एरिया त्यो टेबलले दिन्छ भन्ने कुरा बुझ्नु होला। र अलि इम्पोर्टेन्ट भनेको यो नोट छ। यो नोटमा चाहिँ तपाईँहरू केयर गर्नु भएन भने त्यो क्वेसन सल्भ गर्ने बेला के हो जस्तो लाग्छ क्या। त्यही भएर यो 5वटा नोटहरू हेर्नु त सर। र यो पी एक्स इज ग्रेटर देन x1 भनेको कुनै एउटा भ्यालुभन्दा ठुलो एक्स भएको बेलाको प्रोबेबिलिटी एरिया। x1 भनेको उसले दिएको हुन्छ, एक्स भनेको के हो, भ्यारिएबल हो, दिएको ऱ्यान्डम भ्यारिएबल हो। कुनै एउटा भ्यालुभन्दा ठुलो हुने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधिदियो भने
सिधै हामीले त्यो x को भ्यालु गएर टेबलमा हेर्न सक्दैनौँ। त्यसकारण when x1 then z1 भन्ने त्यो z को फर्मुला छ नि अगाडि लेखेको z = x - mu by स्ट्यान्डर्ड डेभिएसन भनेपछि x1 को भ्यालु लगेर त्यहाँ राखेपछि आउने z नै z1 हो के। त्यही भएर x मा र्यान्डम भेरिएबलमा भएको क्वेशनलाई हामी नर्मल भेरिएट भ्यालुमा चेन्ज गरेर अनि बल्ल टेबलमा हेर्छौँ। त्यसकारण यो पहिलो नोटले के काम गर्छ भने यो र्यान्डम भेरिएबल छ भने पनि हामी नर्मल भेरिएट भ्यालुमा चेन्ज गर्न सक्छौँ भन्ने जनाएको यो फर्स्ट नोटले आई नम्बरकोले p(x > x1) = p(z > z1). फेरि तपाईहरुले एउटा कुरा बुझ्दिनु होला, नर्मल डिस्ट्रिब्युसन कन्टिन्युअस डिस्ट्रिब्युसन भएको हुनाले कन्टिन्युअस डिस्ट्रिब्युसनको कन्टिन्युअस हुनको लागि एउटा मात्र पोइन्टमा रहेर हुँदैन के, इन्टरभलमा हुनुपर्छ। त्यसकारण कि एउटा भेरिएबल अर्को भन्दा ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ, इज इक्वल टुमा यसले भ्यालु दिन सक्दैन। जसरी बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनमा हामी एक्ज्याक्टली 5 डिफेक्टिभ बल्स भनेर पढाएको थियौँ नि, अब यहाँ एक्ज्याक्टली भन्ने हुँदैन, यहाँ त कन्टिन्युअस इन्टरभलमा हुनुपर्छ। त्यसकारण अब यहाँ x > x1 भनेको p(z > z1) मा चेन्ज गर्न सकिन्छ भन्ने एउटा नोट। दोस्रो, फेरि x1 देखि x2 सम्मको प्रोबेबिलिटी एरिया कति होला भनेर सोधिदियो भने र्यान्डम भेरिएबल दिएको बेला त्यो x1 लहर हामी फर्मुलामा राखेपछि z1 आउँछ, x2 लहर राखेपछि z2 आउँछ। अनि यसलाई कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि p(x1 > x2) भन्नु र p(z1 > z z2) भन्नु एउटै हो भनेर हामी यहाँ नोटमा लेखिएको छ। यो एउटै हो भने हामी याद गर्नु पर्यो, किन भन्दा हामी z मा नगएसम्म प्रोबेबिलिटी टेबल हेर्न सक्दैनौँ। अनि त्यस्तै गरी अब सिमेट्रिकल भन्ने एउटा वर्ड हामी पटक पटक निकालेका छौँ के, नर्मल डिस्ट्रिब्युसनमा बीचको लाइनले दिएको कर्भलाई लेफ्टतिर र राइटतिर बराबर गर्छ। लेफ्टतिर जति छ राइटतिर पनि त्यति नै हुन्छ हो। त्यसैको लागि यो थर्ड नोट लेखिएको p - z1 > z 0 लेफ्टतिर z1 देखि 0 सम्मको भ्यालु भन्नु र राइटतिर 0 देखि z1 सम्मको भ्यालु भन्नु एउटै हो भन्छ है यसले। त्यही भएर हामी बाइसिमेट्रिक टेबल हेर्ने बेलामा प्लसको भ्यालु मात्र दिएको छ। अब माइनसको निकाल्नु पर्यो भने नि यसलाई प्लसमा कन्भर्ट गरेर त्यसको साइडमा बाइसिमेट्री भन्ने रिजन दिएर अनि भ्यालु राख्छौँ, किन एरिया कहिले पनि नेगेटिभ हुँदैन, पोजिटिभको भयो हामीलाई पुग्छ। त्यसकारण यो टेबलले नेगेटिभको नदिएको। अनि जहिले पनि हामी फेरि याद गर्नुपर्ने कुरा अर्को के हो भने टेबल हेर्दै गर्दाखेरि 0 देखि त्यो दिएको भ्यालुसम्मको भ्यालु मात्र टेबलमा भ्यालु हुन्छ। यहाँ यो 4 नम्बरको नोट भनेको त्यही हो, अलवेज सर्च द भ्यालु अफ p(0 > z z1) इन द टेबल। टेबलमा जहिले पनि हामीले खोज्ने भनेको 0 देखि अब z अर 0 देखि z1 सम्मको, z1 भनेको दिएको भ्यालु, 0 देखि दिएको भ्यालुसम्मको बीचको प्रोबेबिलिटी एरिया हुन्छ, त्यसलाई मात्र टेबलले दिन्छ भन्न खोजेको। अनि 5 नम्बरले के भन्छ भने जहाँ x = mu हुन्छ त्यहाँ जहिले पनि z = 0 हुन्छ भन्छ। त्यो x = mu मिन नै z = 0 हो। रियल र्यान्डम भेरिएबलको म्यू भन्नु र नर्मल भेरिएट भ्यालुको 0 भन्नु एउटै हो। अनि त्यस्तै गरी द एरिया अफ राइट पार्ट अफ z = 0 इज 0.5 एन्ड द एरिया अफ लेफ्ट पार्ट अफ z = 0 इज 0.5। यो हामीले बीचको पार्ट जुन बीचको लाइन हुन्छ ग्राफ के कर्भमा त्यसले लेफ्ट र राइटतिर बराबर एरिया बनाउँछ, जसको लेफ्टतिरको 0.5 हुन्छ राइटतिर 0.5। यो ओभियसली आफूले नसोच्ने हो भने कहाँबाट 0.5 बाट घटाइयो भनिन्छ के पछाडि। त्यही भएर यो नोटलाई मैले आज पनि फोकस गरेँ, भन्न त हामी अस्ति पनि एक्सप्लेन गरेका थियौँ। अब यो सबै अस्तिको इक्जाम्पलहरू हामी एक्सप्लेन नगरौँ, किनकि अब कम्तीमा 0 देखि z सम्मको, z1 देखि z2 सम्मको यो सबैको हामी जानिसकेका छौँ। त्यो भएर के अरे योभन्दा पहिलाको क्लासबाटै अगाडि बढौँ। अब हामी कहाँ पुगेका थियौँ भने इक्जाम्पल नम्बर 6 मा पुगेर छोडेका थियौँ। 6 मा पनि 1 देखि 5 सम्मको जस्तै कुराहरू छ। एकपटक फेरि रिकलिङ पनि हुन्छ। कम्तीमा 0 देखि 1 सम्मको यहाँ के भनेको छ भने लेट z बी द स्ट्यान्डर्ड नर्मल भेरिएट भ्यालु फाइन्ड p(0 > z 1) भन्यो। अब त्यसो भने z को भ्यालु 0 देखि 1 को बीचमा पर्दाखेरि प्रोबेबिलिटी एरिया कति हुन्छ? उयो अस्तिकै ठ्याक्कै मेथड पत्ता लगाउनु पर्यो। कसरी? यहाँ त सजिलो भयो, 0 देखि 1 सम्मको भ्यालु हेर्नलाई सिधै टेबलमा जाने। अब टेबलमा गएर तपाईँहरू हेर्नुभयो भने कति देख्नुहुन्छ होला? ल एकचोटि तपाईँहरू आफ्नो आफ्नो बुकमा टेबलमा गएर हेर्नुहोस् त ल।
तपाईहरुले भ्यालु कति पत्ता लगाउनुहुन्छ होला ल त 0.3413 0.3213 अरु सबैले पत्ता लाग्नु भयो त्यसो पत्ता लागिसक्नु भयो नि सबैले नजानेको पहिले यो टेबल नै सिकाउनु पर्ने हुन्छ के त्यो भएर मैले तपाईहरुलाई अब जान्नु भयो या जान्नु भएन सबभन्दा पहिला त त्यही हुनु पर्यो ल आज सबै बोल्दिनुस् त 0 देखि 1 सम्मको भ्यालु सबैले हेर्न सक्नुहुन्छ सकिन्छ सर सकिन्छ सर ल सकेको भए तपाईहरु सबैले हेरिसक्नु भयो अब यसलाई मैले धेरै फोकस गर्नु नपर्ला हैन र त्यस्तै p - 0.5 देखि 0 सम्मको यो पनि सक्नुहुन्छ नि हैन जस्तो यहाँ 0 देखि 1 सम्मको भ्यालु के हुन्छ यहाँ 0 देखि 1 सम्मको यो कर्मशः हेर्दाखेरि प्रष्टै देखिया छ के यो पहिलो दिन पनि फोकस गरेको कुरो हुनाले यो तपाईलाई त्यति गाह्रो छैन जस्तो यहाँ यो 0 देखि 1 सम्मको दिएको छ यो सरासरी टेबलमा हेर्दाबित्तिकै 0.3413 अघि भनिसक्नु भएको थियो अब -0.5 देखि 0 सम्मको भन्यो यो z = माइनस त यतापट्टि हुनु पर्यो यो -0.5 देखि 0 सम्मको भनेपछि यति पार्ट यसलाई सिमेट्रिकली भन्नुपर्ने हुन्छ यहाँ एउटा चाहिँ थपेको के अरे थप एउटा नोट परेको हुन्छ लेफ्टतिर जति हुन्छ राइटतिर पनि त्यति हुने हुनाले अब हामीले यतापट्टिको भ्यालु हेर्छौं यो 0.5 तिरको यति भ्यालु भन्नु र यो अगाडिको पट्टिको भ्यालु भन्नु एउटै हो त्यसकारण यो p - 0.5 इज लेस देन z इज लेस देन 0 भन्नु र p 0 इज लेस देन z इज लेस देन 0.5 भन्नु एउटै हो यो कुरा तपाईहरु याद गर्दिनुहुन्छ यति जान्नु यहाँ बाइ सिमेट्री लेखेको छ त्यो भ्यालु त गएर हेर्दा भइहाल्छ 0 z इज लेस देन 0.5 हुँदै गर्दाखेरि यो 0.1915 हुन्छ जसरी अगाडि 1 को हेर्नु भयो अहिले 0.5 को हेर्नुहुन्छ त्यस्तै दोस्रोमा अब तेस्रोमा -0.60 र 0.42 को बीचको एरिया कति हुन्छ भनेको छ हेर्नु है -0.6 भनेको लेफ्टतिर हुनु पर्यो यहाँनेर हुनु पर्यो अब प्लस फेरि राइटतिर हुनु पर्यो भने यहाँबाट यहाँसम्म पुग्नु पर्यो नि यो फिगरमा देख्नु भएको छ होला यो बीचको लाइन भनेको के हो त फेरि यो त z = 0 को लाइन हो यसको लेफ्टतिर पनि पत्ता लाग्नु पर्यो यसको राइटतिर पनि पत्ता लाग्नु पर्यो र दुईटालाई प्लस गर्दै हुन्छ भन्ने कुरा यसले जनाएको छ त्यो भनेको कसरी लेख्नु पर्यो -0.60 देखि 0 सम्म प्लस अनि फेरि 0 देखि 0.42 सम्म हो माइनसको चाहिँ सिमेट्रिकली लेखेर टेबल हेर्नु पर्यो जस्तो -0.60 देखि 0 सम्मको लागि यस्तो पनि लेख्न सकिन्छ यो p 0 इज लेस देन z इज लेस देन 0.60 यतापट्टिको त जे छ हामी त्यही नै सारौँ अब यो दुईटाको भ्यालु लएर टेबलमा गएर भ्यालु हेरौँ अनि दुईटालाई प्लस गरौँ टेबलमा यति आउँदो रहेछ 0 देखि 0.6 सम्मको 2258 0.2258 त्यस्तै गरी p 0 इज लेस देन z इज लेस देन 0.42 भनेको चाहिँ 0.1628 भन्ने आउँदो रहेछ त्यसकारण यो 0.3886 अब यसमा तपाईलाई पक्कै समस्या हुँदैन यो कति बेला प्लस गर्ने कति बेला माइनस गर्ने त्यो कुरा झुकिनुहुन्छ कि भनेर फेरि आज पनि यसैलाई रिपिट गरिरहेको छु है मैले फेरि अब आइबी नम्बर हेर्नुस् त 0.6 देखि 1.7 सम्मको भ्यालु कति होला भन्छ यहाँ अगाडि के भनेको थियो -0.6 देखि 0.42 सम्मको 0 के भ्यालु निकाला भनेको थियो यसमा दुईटालाई प्लस गरौँ यहाँ बीचमा प्लस छ यो प्लस गरौँ अनि त्यस्तै गरी आइबी नम्बरमा के छ भने 0.6 देखि 1.7 सम्मको भ्यालु कति होला भन्यो क्या अनि त्यो यहाँ राम सरले फोन गरेर हानिराख्नु भएको छ यो आइबी नम्बरमा p 0.6 देखि 1.7 सम्मको भ्यालु हेर्दै गर्दाखेरि 0.6 पनि राइटतिर हुन्छ
0.6 भनेको यो लाइन भयो यतापट्टिको 0.6 अनि 1.7 भनेको पनि फेरि राइटतिरकै लाइन भयो यो दुईटाको बिचको निकाल्दाखेरि अब हामी के गर्नुपर्छ भन्दाखेरि z इक्वल टु 0 देखि 1.7 सम्मको यहाँसम्मको पहिला भ्यालु निकाल्ने अनि त्यस्तै गरी फेरि z इक्वल टु यो 0.6 सम्मको भ्यालु निकालेर त्यो 1.7 सम्मको भ्यालुबाट 0.6 सम्मको भ्यालु घटाउने भने यो बिचको भ्यालु आउँछ नि हो यो भ्यालु निकाल्नको लागि के गर्नु पर्यो अब घटाउनु पर्यो यति कुरा तपाईहरु पक्कै बुझ्दै हुनुहुन्छ p0 is less than z is less than 1.7 minus p0 is less than z is less than 0.6 यो टेबल बनाउनु भएन भने यहाँ बीचमा प्लस गर्ने हो अथवा माइनस गर्ने हो यो कुरा तपाईहरु बुझ्नु हुँदैन त्यसकारण यो तपाईहरु टेबल बनाएर हेरेर भ्यालु कहाँनेर पर्छ त्यो भ्यालु हेर्दाखेरि कुनबाट कुन घटाउनु पर्ने रहेछ भन्ने कुरा याद गरिदिनु होला किनकि टेबलले 0 देखि दिएको भ्यालु सम्मको बाहेक अरु भ्यालु दिन सक्दैन 0 देखि दिएको भ्यालु सम्मको मात्र टेबलले भ्यालु दिन्छ अनि त्यस्तै बी नम्बरमा हेर्नुस् pz is less than -2 अब -2 भन्दा सानो भनेपछि त माइनस त लेफ्ट तिर हुन्छ अब यतापट्टिको मात्र हामीलाई एरिया चाहियो यो एरिया निकाल्नको लागि अब तपाईहरुले अनुमान गरिहाल्नु पर्यो के पहिले यो पुरै यहाँबाट लेफ्ट तिर सबै 0.5 हुन्थ्यो यो 0.5 यहाँबाट यो सबै 0.5 हो त्यसपछि अब के गर्नु पर्यो यो यतापट्टिको पार्ट मात्र घटाइदिने हो भने यो बीचको नन स्याडेड पार्ट यो पार्ट घटाइदिने हो भने 0.5 बाट 0.5 बाट यो पार्ट घटाउने हो भने यतापट्टिको स्याडेड पार्ट आउँछ नि त्यसकारण अब हामीले के गर्छौं 0.5 माइनस z इक्वल टु 0 देखि z इक्वल टु -2 सम्मको एरिया हेर्छौं अब त्यसकारण 0.5 भनेको टोटल लेफ्ट तिरको माइनस अनि नन स्याडेड पार्ट गर्दाबित्तिकै यो स्याडेड पार्टमा जान्छ त्यसकारण अब यहाँ पनि त्यही लेखेको छ हेर्नुस् p z is less than -2 भनेको सिमेट्रिकल्ली हेर्दाखेरि के हुन्छ भन्दाखेरि p z is greater than 2 हुन्छ किनकि टेबल हेर्ने बेला नेगेटिभ भ्यालु छैन के हामीसँग त्यसकारण हामी पोजिटिभ भ्यालुमा जानु पर्यो पोजिटिभ भ्यालुमा जाँदाखेरि अब यतापट्टि यहाँ 2 को भ्यालु हेर्नु पर्यो z is equal to 2 भनेको यहाँ नेर होला अब हामीले के निकाल्छौं भन्दाखेरि यतापट्टि यहाँ भन्दा यतापट्टिको भ्यालु जति छ त्यता अगाडिको स्याडेड भ्यालु पनि त्यति नै हुन्छ भन्ने मान्यता अनुसार के हुनुपर्छ अब z is equal to 0 देखि z is equal to 2 सम्मको भ्यालु निकाल्छौं यो भ्यालु निकाल्छौं अनि 0.5 बाट यो घटाएपछि त यतापट्टिको स्याडेड पार्ट आउँछ नि हो यो स्याडेड पार्ट घटाइदि के हुन्छ यो नन स्याडेड पार्ट घटाएपछि स्याडेड पार्ट आइपुग्छ यो भनेकै यो पछाडीपट्टिको सिमेट्रिकल्ली लेफ्ट तिरको नि त्यही हुन्छ त्यसकारण यहाँ हामी त्यही नै गर्न थालेछौं z इक्वल टु z इज लेस देन -2 भनेको p z इज ग्रेटर देन 2 पनि हो त्यो भनेको फेरि के हो 0 देखि इन्फिनिटी सम्म यसलाई सिधै 0.5 लेख्नु भने सजिलो हुन्छ तपाईलाई p 0 इज लेस देन z इज लेस देन इन्फिनिटी यो 0.5 हो 0 देखि इन्फिनिटी सम्म भनेको यहाँ 0 देखि इन्फिनिटी सम्म जति पनि अनि माइनस p 0 इज लेस देन z इज लेस देन 2 भनेपछि यहाँ 0 देखि 2 सम्मको यो सबै माइनस 0 देखि 2 सम्मको गर्दाखेरि के हुन्छ स्याडेड पार्ट यतापट्टिको स्याडेड पार्ट आउँछ यो भन्नु र यो भन्नु एउटै हो त्यसकारण अब यहाँ हामीले यसरी 0.5 बाट 0.4772 0.4772 भनेको 0 देखि 2 सम्मको भ्यालु हो त्यसकारण 0.0228 भन्ने आउँदो रहेछ अब कति बेला पुरैबाट घटाउने कति बेला यो थोरैबाट यति मात्र घटाउने अब हेर्नु न कर्मशः यसलाई फरक एक्जाम्पलहरु यहाँ दिएको छ यो पनि यो भन्दा अगाडिको क्लासको रिकलिङै हो तपाईहरु यो भन्दा अगाडि क्लास बुझ्नु भएको भए यहाँ त्यति धेरै क्याल्कुलेट गरिराख्नु पर्ने थिएन के छ यो भित्र के छ तपाईहरुलाई कन्फ्युजन छ भने सोध्दिनुस् है सर एकपटक एउटा कुरा जिज्ञासा राखौं है यो सरले छौपट्टि बनाउनु भएको नि यो ग्रेटर देन 2 भनेर के सर यो चाहिँ तपाईको सर जति छौपट्टि हुँदै जान्छ भ्यालु घट्दै जाने हो कि बढ्दै जाने हो सर यस्तो भ्यालु भनेको कन्सन्ट्रेट z इक्वल टु 0 मा हुन्छ भने राइट तिर 0 देखि 4 सम्म एक्चुअली यहाँ नेर यो 1 छ यहाँ नेर यो 2 छ यस्तै यहाँ नेर नि त्यहाँ नि पाला चाहिँ भइसक्यो गराउ नीटले काम गर्दैन बल्ल भेट्न के भएको बोल्दै काला अक्षर भैंसी बराबर भन्दै हुनुहुन्थ्यो को एकचोटी बोल्नुस् त कोही त फेरि बोल्नु भएन मैले तपाईहरुको आवाज चाहिँ सुन्न पाइन है
ठिकै छ यहाँ हैन यस्तो छ तपाईलाई यसै भित्र पनि कन्फ्युजन छ भने फेरि भन्नु होला बरु रिपिट गरौँ होला मैले सुरुकै दिनमा भनेको छु थोरै जान्ने बरु जानेको कुरा चाहिँ अलिअलि गर्न सक्ने भएर जाने भनेको अहिले तपाईले कसले असीमले सोध्नु भयो हैन हजुर सर अब यो जस्तो नर्मल डिस्ट्रिब्युसन जाँदाखेरि नर्मल भ्यारिएट भ्यालुमा दिएको भ्यालुलाई कन्भर्ट गर्दाखेरि गएर टेबलमा राख्दै गर्दाखेरि के हुँदो रहेछ अरे भने z = 0 भनेको ठ्याक्कै मिनमा पर्यो अनि 1 2 3 4 हुँदै जो एकछिनलाई मानौ यहाँ 2 भयो यो 3 हुने यसलाई 3 भयो अनि त्यस्तै गरी यहाँनेर ल 4 भयो यो 4 भन्दा उता पनि हुन्छ यो कर्व यसरी गइराखेको हुन्छ यो कसरी जान्छ भन्दाखेरि यसको नजिक भएर जान्छ के यो एक्स एक्सिसको नजिक भएर जान्छ त्यही भएर यो भन्दा पछाडीको सारै नगन्ने भ्यालु हुन्छ अरे के 4 भन्दा पछाडीको विशेष गरी 3.99 भन्दा माथि टेबलको भ्यालु पनि देख्न पाउनुहुन्न त्यसकारण अब तपाईलाई कहिलेकाहीँ यसरी भ्यालु हेर्नु पर्यो क्या p0 इज लेस देन z इज लेस देन अब तपाईलाई अहिलेसम्म त 3.99 सम्मको मात्र आएको छ अब तपाईले यहाँ कहिलेकाहीँ 10 आयो अरे ल अब गएर टेबलमा कहाँ हेर्नुहुन्छ तपाईँ हेर्नुहोस् त 10 पनि त हुन सक्छ नि यहाँ कहिनेर गर्दा यहाँ 10 होला अरे यो 10 पनि त छ नि कहिनेर यो 10 आयो भने अब तपाईहरु के राख्नुहुन्छ यो भन्दा पछाडीको सारै नगन्ने भएको हुनाले यो 4 भन्दा माथिको सबैलाई 0.5 राख्ने चलन छ जब भ्यालु 3.99 सम्म छ भने टेबल हेर्नुहुन्छ 4 मा गयो अथवा 4 भन्दा माथि छ भने सबैको भ्यालु के हो इज इक्वल टु यो 0.5 हो सबै जुनसुकैको भ्यालु पनि हो यहाँ 10 होस् अथवा 100 होस् अथवा 5 होस् सबै भ्यालु के हो 0.5 हो भनेपछि यो भन्दा पछाडीको सबै हो भन्ने मान्यता हुन्छ अति न्यून भएको हुनाले त्यो सामान्य कुरालाई मिनिमाइज गरिन्छ के त्यसकारण यो खास जति कन्सन्ट्रेट भ्यालु छ त्यसलाई टेबलबाट हेर्छौं त्यो भनेको 0 देखि 3.99 सम्म त्यो भन्दा उताको सबै 0.5 हुन्छ भन्ने हुन्छ अब तपाईले सोधेको के थियो अब सोध्नुस् मैले भन्न खोजेको सर जस्तो मैले यो फिगरमा टोटली यो सरले भनेको पनि बुझिरहेको छु हैन सर मैले भन्न खोजेको जसरी चाहिँ सरले जुन छेउपट्टिको पार्टबाट हाम्रो z को भ्यालु आउँछ नि सर हजुर हजुर त्यो z को भ्यालु चाहिँ जस्तो 2 हुँदाखेरि अनि 1 हुँदाखेरि अनि जस्तो 0.5 हुँदाखेरि z को भ्यालु अब छेउपट्टि हुँदाखेरि भ्यालु बढ्दै जाने हो सर भन्न खोजेको के सर मैले z को भ्यालु जुन टेबलबाट हेर्दा राइट तिर भन्नुभयो तपाईले हजुर राइट तिर हुँदाखेरि त प्रोबेबिलिटी एरिया त बढ्दै जान्छ नि अप्टिमम 0.5 सम्म पुग्ने त हो नि जस्तो सर यो के रे जस्तो मैले अब यो फिगरै बुझे पनि जस्तो यो अलि पछि प्रब्लम गर्दाखेरि अनि यो ग्रेटर देन लेस देनमा जुन हाम्रो चाहिँ उमा लेखिन्छ नि सर यो सिम्बोलिकल लेख्दाखेरि धेरै झुक्किने जस्तो मेन भनेको छ सिम्बोलिकल लेख्दाखेरि झुक्किने भएको भएर सर जसरी सरले चाहिँ z इज लेस देन -2 लेख्नु भयो नि यो भनेको चाहिँ p z इज ग्रेटर देन -2 लेख्नु भयो अलि अलि डिटेल तरिकाले बुझाउनु न सर जस्तो अरु प्रब्लममा पनि आउँदाखेरि चाहिँ यो v नम्बरको कुरा गर्दै गर्दा z को p z इज लेस देन -2 भन्ने छ नि हजुर यो -2 भनेपछि त के हुन्छ -2 भन्दा सानो z भएको बेलाको प्रोबेबिलिटी एरिया कति हो भन्ने कुरा त आफूले बुझ्नु पर्यो p ले त प्रोबेबिलिटी जनाउँछ हैन प्रोबेबिलिटी एरिया अनि यो -2 भन्दा सानो भएको बेलामा प्रोबेबिलिटी एरिया कति हुन्छ भनेपछि यहाँ बुझिदैन भनेर साथमा टेबल राखेको क्या यहाँ स्याडेड गरेछ नि उले यो स्याडेड पार्ट भनेको -2 भन्दा सानो जस्तो लेफ्ट तिर जाँदाखेरि घट्दै जाने राइट तिर जानु जस्तो ठुलो बन्यो भने राइट तिर हुनु पर्यो हैन सानो बन्यो भने लेफ्ट तिर हुनु पर्यो त हामी सामान्य त्यो कोअर्डिनेटमा हेर्दाखेरि नि एक्स एक्सिसका भ्यालुहरु 0 भन्दा लेफ्ट तिर घट्दै जान्थ्यो 0 भन्दा राइट तिर बढ्दै जान्थ्यो हैन त्यसकारण -2 भन्दा सानो भनेपछि कता हुनु पर्यो -3 -4 तिर हुनु पर्यो नि त त्यसकारण यो के हुन्छ लेफ्ट तिर हुनु पर्यो सानो भन्दा बित्तिकै लेफ्ट तिर हेर्नु होला यो हामीले निकाल्नु पर्ने के रहेछ भन्ने कुरा पहिला दिएको सिम्बललाई केमा कर्वमा हेर्न सक्नु पर्यो दिएको सिम्बललाई कर्वमा हेर्ने भनेको कर्वमा सामान्य के हुन्छ -4 देखि 4 सम्मको भन्दा बढी यहाँ बनाउनै पर्दैन अब त्यो -4 देखि 4 भन्दा उताको त के हुन्छ त्यो जति भयो पनि त्यो के हुन्छ इन्फिनिटी तिर जान्छ भन्ने सोच छ त्यसकारण यहाँ हदै भयो भने के होला यतापट्टि -1 होला -2 होला -3 होला -4 सम्म पुग्ला 4 पनि पुग्दैन 3.99 सम्म पुग्ला यतापट्टि माइनस यतापट्टि प्लस तिर के हुन्छ 1 म्यानेजर बढ्दै जान्छ त्यसै अब लेस देन हुँदै गयो अब त्यसले के सोच्छ त्यही निकाल्दिनु हामीले फेरि जस्तो नेगेटिभ तिरको छ ग्रेटर देन भनेर कति भन्दा ग्रेटर देन हो त
जस्तै यहाँ -2 भन्दा ठुलो भनिदिएको भए के हुन्थ्यो, -2 भन्दा यतापट्टि हुन्थ्यो क्या, यतापट्टि हेर्थ्यौँ हामीले राइटतिर। अलि यो कुरा अलिक कन्फ्युज भइँदो रहेछ के सर प्रब्लममा हेर्दाखेरि। त्यही त होइन, -2 भन्दा जे ठुलो छ भनिदिएको भए हामी -2 भन्दा राइटतिर जानु पर्यो नि। आधार केलाई मान्नु पर्यो, -2 लाई मान्नु पर्यो। यो -2 नै के हो, यसको आधार बिन्दु हो। योभन्दा सानो भयो यसको लेफ्टतिर हेर्नुहोस्, योभन्दा ठुलो भयो यसको राइटतिर हेर्नुहोस्। त्यस कारण यहाँ के छ, जेड इज लेस देन -2 भन्ने छ। अब हामीले निकाल्नु पर्ने के रहेछ, -2 भन्दा सानो भएको बेलामा, जेड सानो भएको बेलामा प्रोबेबिलिटी एरिया कति हुन्छ। अब यसको ठ्याक्कै करस्पोन्डिङ फर्ममा के हुन्छ भने जति भ्यालु लेफ्टतिर हुन्छ त्यति भ्यालु राइटतिर हुन्छ अरे क्या। सिमेट्रिकल्ली भनेको अर्थ त्यही हो। जस्तो लेफ्टतिर 0.5 भयो, राइटतिर 0.5, कहाँबाट, जेड इक्वल टु 0 बाट। त्यो भने जस्तै जेड इक्वल टु 2 बाट राइटतिर जति छ, जेड इक्वल टु -2 बाट लेफ्टतिर पनि त्यति हुनु पर्यो नि त। यहाँ हेर्दाखेरि यो 2 बाट राइटतिर जति भ्यालु कन्टेन्ट जति एरिया हुन्छ, जेड इक्वल टु -2 भन्दा लेफ्टतिर पनि त्यति हुनुपर्छ। त्यसकारण यो लेफ्टतिरको भ्यालु हामी टेबलमा हेर्न सक्दैनौँ। अब हामी के गर्छौँ भन्दा यसैलाई सिमेट्रिकल्ली भनेर के गर्छौँ, यहाँ जेड इक्वल टु -2 छ भने जेड इक्वल टु 2 को पोइन्टमा गएर योभन्दा राइटतिरको भ्यालु जति छ त्यो टेबल हेरेर निकाल्छौँ। त्यो नै त्यो बराबर के हुन्छ बाइ सिमेट्रिसिटी, त्यो एरिया भनेकै के हो त, यो एरिया हो भनेर लेख्छौँ। यहाँ लेख्न खोजेको त्यही हो, पी जेड इज लेस देन -2 इज इक्वल टु पी जेड इज ग्रेटर देन 2 लेख्यो क्या। यहाँ जेड इज लेस देन -2 भनेको लेफ्टतिरको भ्यालु थियो, अनि जेड इज ग्रेटर देन 2 भनेको राइटतिरको भ्यालु भयो क्या। सिमेट्रिकल्ली हेर्दाखेरि लेफ्टतिरको भ्यालु र राइटतिरको भ्यालु एउटै हुने हुनाले लेफ्टतिरको भ्यालु टेबलले दिँदैन। त्यही भ्यालु राइटतिर टेबलमा हेर्नको लागि हामी यहाँ यस्तो लेख्यौँ, पी त्यो टेबलबाट बुझेर मात्र हामी बल्ल यहाँ लेख्ने हो क्या। त्यही भएर त सबै क्वेसनमा कर्भ चाहिन्छ भन्नुको कारण यही हो। यो लेफ्टतिरको र राइटतिरको एउटै हुने हो भनेर बाइ सिमेट्री अफ द कर्भ भनेको छ क्या। कर्भ सिमेट्री भएको हुनाले यस्तो लेख्न पाइन्छ भनेको। अब यो जेड इज ग्रेटर देन 2 भनेको फेरि यहाँबाट हेर्नुहोस्, 2 भन्दा माथिको भ्यालु निकाल्न के गर्नु पर्ला, यो मिनको भ्यालुबाट अगाडि जाँदै गर्दाखेरि राइटतिरको भ्यालु टोटलमा कति हुन्छ, 0.5 हुन्छ। अनि फेरि यहाँबाट के हुन्छ, 0 देखि 2 सम्मको भ्यालु निकाल्दै गर्दा कति हुन्छ, यो टेबलमा गएर हेर्नुहुन्छ। यति पार्ट यो पार्ट भनेको तपाईँ टेबलमा गएर हेर्नुहुन्छ 2 सम्मको। यदि मैले यहाँ जानेर यो स्याडर गर्दैछु नि, हो यति पार्ट तपाईँले कहाँ गएर हेर्नुहुन्छ, टेबलमा गएर हेर्नुहुन्छ। यो टेबलमा गएर हेरेर 0.5 भनेको सबै हो, अनि 0 देखि 2 सम्मको भ्यालु कति हुन्छ टेबलबाट हेर्नुभयो भने त्यो घटाइदिएमा कति आउँछ त, 2 भन्दा माथिको भ्यालु आउँछ नि। 2 भन्दा माथिको भ्यालु भन्नु र -2 भन्दा तलको भ्यालु भन्नु एउटै हो भनेर सिमेट्रिकल्ली दिएको छ। ल र भ्यालु राख्छौँ अनि हाम्रो एन्सर आइपुग्छ। त्यसकारण पी यो भ्यालु हेर्न एकचोटि सिकौँ न टेबलमा भ्यालु हेर्न। टेबलमा हजुर एकछिन है, यहाँ पी 0 इज लेस देन जेड इज लेस देन इन्फिनिटी भनेर यहाँ के भनेको भने 0 देखि इन्फिनिटी सम्म भनेको सबै भन्न खोजेको है। यदि यो सिम्बल आएन भने सिधै 0.5 लेख्दा नि फरक चाहिँ पर्दैन। 0.5 बाट कहाँसम्मको घटाइदिने भन्दा 0 देखि 2 सम्मको घटाइदिनु पर्यो। अब 0 देखि 2 सम्मको घटाउने भनेको त अब तपाईँ कहाँ यो 0.5 त टेबल हेर्नु परेन, किन भन्दा 0 इज लेस देन जेड इज लेस देन 3.99 सम्मको मात्रै हाम्रो भ्यालु छ। त्योभन्दा माथिको यहाँ इन्फिनिटी भने पनि त्योभन्दा माथिको जति भए पनि 0.5 हो। यहाँ पनि त्यही 0.5 लेख्यो। अनि अब अघि सोध्नु भएको थियो 0 देखि 2 सम्मको भ्यालु टेबलमा हेर्नु पर्यो। अब हेर्नुहोस् है, पी 0 देखि 2 सम्मको भ्यालु अब टेबलमा हेर्ने, हामीसँग माथि एउटा टेबल छ त्यसमा हेरौँ। 0 देखि हामीलाई 2 सम्मको भ्यालु चाहियो। ल यो टेबलमा अथवा तपाईँको बुकबाट हेर्नुहोस्। तपाईँले यहाँ यसलाई त स्पष्ट नम्बर नदेख्न सक्नुहुन्छ होइन। यहाँ बुकमा कति भन्दा 357 मा ठ्याक्कै यस्तै कर्भ यस्तै टेबल देख्नुहुन्छ होइन। हजुर अब हामी 0 देखि 2 सम्मको भ्यालु हेर्ने भनेको अब 2.2 भन्नु र 2.00 भन्नु एउटै हो नि। हजुर हो त्यो 2.00 यतातिर लेफ्टतिरको यो पहिलो रोमा हेर्नुहोस् त, जेड इक्वल टु 0.0 छ, जेड इक्वल टु 0.1 छ, जेड इक्वल टु 0.2 छ, क्रमशः भ्यालुहरू दिइरहेको छ। हजुर हो त्यसो भने हामीलाई अब के चाहियो त, जेड इक्वल टु 0 देखि कहाँसम्म भन्दाखेरि 2.00 सम्म पुग्नु पर्यो। अब भनेको अर्थ यहाँ 2.0 मा जानुहोस् पहिला, 2.00 भ्यालु, किन भन्दा 2 मात्रै भनेको 2.00 हो क्या। यो 2.0 को भ्यालु 0 मा जाने भनेको त अब यतापट्टि 0.00 त यहाँ छ,
त्यसो भने अब यतापट्टि 2 बाट राइटतिर जानु पर्यो अनि 0.00 बाट तल आउनु पर्यो जुन भ्यालु हुन्छ नि हो यो भ्यालु तपाईको लागि चाहिने भ्यालु भयो के यसलाई अनि तपाई गएर लेख्नुहुन्छ p0 इज लेस देन z इज लेस देन 2 भनेको कति लेख्नुहुन्छ 0.4772 भनेर लेख्नुहुन्छ यसै गरी तपाईलाई अब यस्तो भ्यालु हेर्न परेछ 2.82 हेर्नु परेछ अरे एकछिनलाई मान्नुस् 2.82 को भ्यालु कति होला 0.8 अनि त्यसपछि 2 मा गयो भनेपछि 4.4976 त्यो कुरा के गर्नुहुन्छ पहिला 2.8 मा जानुहुन्छ अनि 2 भनेपछि यतापट्टि यहाँ त 0 1 2 छ नि हो यो 2 बाट तल आउनुहुन्छ यहाँ 2 वाला कति बेलासम्म तल आउनुहुन्छ भन्दाखेरि त्यही 2.8 को कोलम कहाँनेर छ त्यहाँनेरसम्म पुग्नुहुन्छ हो यो भ्यालु तपाईको लागि अब यहाँ यसलाई अझै तल आइसकेपछि यो भ्यालु दुवैतिरबाट आएको क्रस भ्यालुलाई नै हामी के भन्छ प्रोबेबिलिटी एरिया भन्छ 2.8 को भ्यालु यति हुन्छ यस्तै टेबल हेर्न गाह्रो छ भने अप्ठ्यारो छ भने फेरि यही एक्सप्लेन गर्नुस् त अनि पटक पटक यहाँ आउनु पर्दैन ल तपाईहरुले 2.77 को भ्यालु 3.77 को अलि देखिदैन होला हैन 3.45 को भ्यालु हेर्नु पर्यो कति हेर्नुहुन्छ 3.4 मा जाने अनि 5 हैन 0.4997 0.4997 4997 हजुर यति कुरा तपाईले बुझ्नु भन्दा टेबल हेर्न गाह्रो छैन के खास भ्यालु यसले के दिन्छ भन्दा 0 देखि त्यो दिएको भ्यालु सम्मको मात्र टेबलले दिने हो अब फेरि हामी आज यसको ठिक्क उल्टो गर्नु छ फेरि अब यसैमा अहिले त हामी के गरेका थियौ 3.45 को हेर्दाखेरि के भयो यहाँ 3.4 को 5th पोजिसनमा पुगेर हामीले यताबाट यसरी पनि आयौं माथिबाट यसरी पनि आयौं अब तपाईहरुलाई फेरि यसको उल्टो पार्ट भयो भने के गर्नु छ हेर्नुस् है प्रोबेबिलिटी एरिया 0.4997 दिएको बेलामा नर्मल भेरिएट भ्यालुको भ्यालु कति हुन्छ भने 0.4997 दिएको बेलामा अब तपाई कति हुन्छ भनेर भ्यालु हेर्नु पर्यो भने अब तपाई त्यहाँ हेर्नुस् त 0.4997 भनेको त धेरै ठाउँमा छ होला हजुर एक ठाउँमा त देख्नु न त धेरै ठाउँमा देख्नु भएको जेड इज 2 मा हेरियो नि सर हजुर अनि जस्तो कि लेस देन 2 भन्नुको अर्थ त 2 भन्दा सानो छ भन्ने अर्थ लाग्छ खास लेसर इक्वल टु 2 हुन पर्ने हैन र सर 2 मा हेर्नको लागि के यस्तो भयो यसमा के भन्छ भने लेसर इक्वल टु लेख्नु र लेस 2 लेख्नुमा कुनै पनि अन्तर छैन किन भन्दा यहाँ पोइन्ट लिँदैन भन्छ के यो कुनै बुकले जस्तो अहिले हामीले पढ्दै गरेको बुकमा लेस देन मात्र लेखिदिएको छ अब यसैलाई फेरि अस्मिता पब्लिकेसनको हेर्नु भयो भने त्यहाँ लेसर इक्वल टु लेखिदिएको छ के त्यही भएर यसलाई अब हामी जनरलाइजेसन के बनाऊ भने त्यो पोइन्ट सम्मकै भ्यालु हो भन्ने कुरा बुझ्दौ यो अहिले उता एक्जाम्पल सुरु उता सुरु लगाएपछि सर यो एकदमै यो सिम्बोलिकल लेख्नै झुकिँदो रहेछ के सर मेन भनेको यसमा मैले पहिलो दिन बनाएको भने सबैभन्दा फोकस केमा गर्नु होला भएको ल्याङ्ग्वेजमा भएको करमा भएको सम्म क्लियर भयो जस्तो हुन्छ त्यही करमा भएको भ्यालुलाई चाहिँ सिम्बोलिकल लेख्दाखेरि फेरि के हो भने जस्तो हुन्छ भने मैले पहिलो दिन सबभन्दा बढी फोकस त्यसमा गरेको थिएँ नि त हो सर एकदम त्यही भएर तपाईँ फेरि मैले भनेर मात्रै म्याथमा केही पनि हुँदैन है त्यो तपाईँहरू सबै दिमाग छर्लङ्ग होस् तपाईहरु आफै गर्न बसेर नबिगारेसम्म 1 2 चोटी 3 चोटी 4 चोटीसम्म नबिगारिकन र यस्तो रहेछ भने रियलाइज नगरेसम्म केही हुनेवाला छैन त्यो कुरा ढुक्क हुनुस् यहाँ हेर्दा बित्तिकै म क्लियर हुन्छु म बुझेँ भन्ने लाग्यो भने त्यो भ्रम मात्रै हो अब तपाईँ यहाँ यसरी जानिरहेछ भने एउटा आउटलाइन चाहिँ पाउनुहुन्छ आउटलाइन पाइसकेपछि अब तपाईँ गएर आफूले हेर्नु पर्यो क्या यो कसरी आएको रहेछ भनेर घोरिएर जान्नुभयो भने तपाईँ बुझ्नुहुन्छ नत्र त अब यहाँ त के हुन्छ अब यस्तो योभन्दा राम्रो धेरै राम्रो क्लास त तपाईँ युट्युब हेरेर नै पाउनुहुन्छ क्या यो त तपाईँलाई के भन्दाखेरि अब हामी गर्नुपर्छ है भन्ने बनाएको मात्रै हो अरू केही पनि होइन तपाईँहरूलाई एक्टिभ बनाएको किनकि तपाईँ कतिपय त अब पढाउनै भन्ने हो भने मैले भन्दा राम्रो पढाउने तपाईँहरू बिचमै हुनुहुन्छ ल एउटा क्लास तपाईँहरू पढाउनु भन्ने हो भने मैले भन्दा अति राम्रो नै पढाउनुहुन्छ क्या अब हामी के गर्नु पर्यो अब अहिले हामी नर्मल डिस्ट्रिब्युसन पढ्दैछौँ भन्ने कुरा जानकारी दिएको हो तपाईँहरूलाई अब यसमा कतिपय कुराहरू बुझाउन अब सामान्यतया गाइडलाइन चाहिँ अगाडि बढाउँ भनेको मात्रै अब यसमा यो टेबल हेर्न सक्ने चाहिँ तपाईँहरू सबै हुनु भएन भने म अझै पनि 2-4 वटा भ्यालु कसरी हेर्ने भने म सिकाउँछु होइन भने अब यसको ठिक्क उल्टो पार्ट के छ भन्ने कुरा त्यसमा नि जाउँ त के छ टेबल हेर्न कन्फ्युजन कोही छ भने प्लिज बोल्दिनुस् ल तपाईहरु बोल्नु भने मलाई थाहा हुँदैन है किनकि मैले तपाईहरुको अनुहार हेर्न पाएको छैन
छैन टेबल हेर्न चाहिँ एटलिस्ट जान्नु भएको छ नि त। जानेको छु सर। ल अब यसमा फेरि मैले यसको ठिक उल्टो पार्ट भनिरहेको थिएँ अगाडि 0.4997 भएको बेलामा करस्पोन्डिङ जेडको भ्यालु कति हुन्छ भनिदियो भने तपाईँले के लेख्ने त? हेर्नु न, तपाईँहरूलाई प्रोबेबिलिटी एरिया दिएर जेड निकाल्न पनि पर्ने हुन्छ नि त कहिलेकाहीँ। प्रोबेबिलिटी एरिया दिएर जेड निकाल्नु। अब यसमा यो कतिपय के हुन्छन्, यसले एजुम गरेको हुन्छ क्या। यो भ्यालु कसरी राख्ने भन्ने कुरा स्ट्याटिस्टिक्समा धेरै कुराहरू एजुम्सनमा एभरेजमा अडिएको हुन्छ। एभरेज भनेको एकुरेट भ्यालु त होइन नि त, सबैलाई मिल्ने सालाखाला सबैलाई मिलोस् यो सबैलाई मिल्ने भ्यालु हो भन्ने हो नि, त्यो भने जस्तै। अब यसमा तपाईँ 4997 भनेको यहाँ 3.40 को नि देख्नुहुन्छ, हेर्नुहोस् है 3.40 भनेको नि 0.4997 देख्नुहुन्छ। यस्तै यतापट्टि कतिसम्म पुग्यो फेरि यहाँ यो रोकिएछ 0.47 सम्म पनि मैले 0.4997 देखेको छु। अथवा योभन्दा पछाडि पनि कति छ हेर्नुहोस् त तपाईँहरू, यहाँ 3.40 को भ्यालु पनि तपाईँ 0.4997 देख्नुहुन्छ। फेरि 3.29 देखिन्छ नि सर, कतिसम्म 29 देखि 3.29 देखि 3.38 सम्म छ सर। ए सरी 3.39 देखि 3.48 सम्म छ सर। 3.39 देखि 3.48 सम्म छ सर। 4.97 अब तपाईँहरू यसमा यो जनरल एजुम्सन के राखेको छ हाम्रो बुकले हेर्दै गर्दाखेरि, जस्तो पछि रिभर्स गर्ने बेला तपाईँहरूलाई फेरि कन्फ्युजन हुन्छ क्या। यो दुईटाको एभरेज लिएर राख्नुहोस् अरे क्या। अब 3.39 भन्नुभयो होइन? हजुर सर। 3.39 प्लस 3.48 अपन 2 गर्नुभयो भने अब यसलाई मिल्ने भ्यालु आउँछ अरे के। यसरी धेरै भ्यालु भेट्नुभयो भने कति राख्ने त? धेरै भ्यालु भेट्नुभयो भने एउटा मात्रै, एउटा नराखेर के हुन्छ, सानो भ्यालुदेखि ठुलो भ्यालुसम्मको कति छन् हेर्ने, हेरिसकेपछि सानो भ्यालु प्लस ठुलो भ्यालु अपन 2 गर्ने, अनि बिचको जति आउँछ त्यति लेख्दिने। यो लेख्ने तरिका मात्र हो है। अनि फेरि यस्तै अब मैले फेरि तपाईँलाई यो भ्यालु नभएर जेडको चाहिँ दुईटाको चाहिँ एभरेज गरिदिने सर। जेडको दुईटाको एभरेज गरिदिने। अब तपाईँलाई कहिलेकाहीँ फेरि भ्यालु नै हुँदैन क्या। ल एकछिनलाई मान्नुहोस् 0.2940 को भ्यालु हेर्नु पर्यो भने ल खोज्नुहोस् त। 0.2940 को भ्यालु यसमा खोज्न सक्नुहुन्छ? होइन सर। ल 0.2940 को छैन भने त्यसको नजिकको भ्यालु हेर्नुहोस्। एउटा भ्यालु यो हुन्छ होला। अब यसको नजिकको भ्यालु भनेको अर्को चाहिँ कति छ, यो 0.82 हुन्छ। 8283 को नजिक छ। 0.2940 को भ्यालु 0 तपाईले भ्यालु हेर्दाखेरि 0.2940 को त 2939 र 2967 हुन्छ। हेर्नुस् है, हेर्नुस् मैले यस्तो भने 0.2940 को भ्यालु हेर्नु पर्यो भने यहाँ भेट्नु भयो त कहीँ छैन सर। हो छैन भने हेर्नुहोस् न, अगाडि धेरै भ्यालु भेट्नु भयो, एभरेज निकाल्नु भयो, किनभने एउटा खोज्दा धेरै भेटिएको थियो नि। अहिले फेरि एउटा पनि भेटिएन। अब फेरि यस्तो बेला के गर्ने, यसको करस्पोन्डिङ जेड कति निकाल्नु पर्यो? यो प्रोबेबिलिटी एरिया यति दियो, यसको जेड ल कसैले अनुमानित भन्न सक्नुहुन्छ? बीबीए पढेको त भन्न सक्नुहुन्छ होला, ल बोल्नुहोस् त। एभरेज गरिदिनु त होला नि सर। 0.82 किन सर, सबभन्दा नजिकको कि सबभन्दा हाईएस्ट? यसमा अस्मिता पब्लिकेसनले एभरेज गरेर राखेको छ, अनि यो हाम्रो खनाल पब्लिकेसनले चाहिँ नजिकको भ्यालु राखिदिएको छ हाम्रो एन्सर निकाल्नको लागि है। अब त ग्रिडमा के भनेको छ, एभरेज या के अरे राउन्ड अफ नियर राउन्ड अफ भ्यालु जुन लेखेको भए पनि त्यसलाई मान्यता देऊ भनिदिएको छ है। त्यही भएर अब हामीलाई सजिलो के हुन्छ, यसको नजिकको भ्यालु जुन छ त्यही लेख्ने चलन छ है हाम्रो। यो किन भन्दा कतिपय एजुम्सनहरू बुझ्नुपर्छ कि हामीले। अब यसको 2.9 के अरे 0.2940 भन्ने यहाँ खोज्दै गर्दा कोही पनि भेट्नु भएन। अब त्यसको नजिकको भ्यालु त 0.2939 भन्ने भेट्नु भयो नि त। हजुर हो, त्यसो भने यो कतिको भ्यालु हो त नि फेरि? जेड यति बेला जेडको भ्यालु कति हो? अब खोज्नुहोस् तपाईँ, यसको करस्पोन्डिङ जेडमा जानु।
जेडमा जानु पर्यो पहिला 0.8 अनि कति 8 को पछाडी कति हो त 2 हो 0.82 हुने रहेछ भन्ने कुरा तपाई एरिया दियो भने उल्टो जेडमा नि त जान सक्नु पर्यो नि त धेरै भ्यालु भयो एभरेज गर्नु होला अब भ्यालु छैन भने नजिकको जुन छ त्यसलाई लिदिनु होला अब किन भन्दा हामीले एउटा एडिसन अनुसार अगाडि बढ्नु पर्यो कि त्यसको लागि ल्याङ्ग्वेज त मिलाएर लेख्नु पर्ने होला नि त नि हैन यस्तो त त्यो भ्यालु लेख्ने बेलामा ल्याङ्ग्वेज सरासर हामीले p0 इज लेस देन के रे z इज लेस देन z1 इज इक्वल टु 0.2940 लेखेको हुन्छ त्यहाँ दिएको हुन्छ के एरिया त्यसको फ्रम द टेबल वी नो दैट भन्ने सरासर z1 इज इक्वल टु कति लेख्ने भन्दा 0.82 लेख्ने हो त्यो ल्याङ्ग्वेज भन्दा पनि बुझ्ने कुरा ठुलो भयो के यहाँ त फ्रम द टेबल भन्ने अब तपाई 20 को भ्यालु दिएको छ भने यसको करस्पोन्डिङ z पनि निकाल्न सक्नुपर्छ है तर यो भ्यालु दिएको बेलामा z को भ्यालु निकाल्नलाई टेबलै हेर्नै पर्ने नै हो कुनै फर्मुला हुन्न हुँदैन टेबल बाहेक अरु उपाय छैन र त एक्जाममा सुद्धा टेबल किनेर लानुहोस् भने हैन ए होइन z को लागि त टेबल हैन यो एरियाको लागि नि करस्पोन्डिङ z पनि यसैबाट हेर्ने हो जस्तो अझ एउटा भ्यालु हेरौँ है त यो खोज्न चाहिँ टाइम लाग्छ 0.4360 को भ्यालु हेर्नुस् त 4360 को भ्यालु हेर्नुस् त 1.52 सर 1.52 भन्नु भयो एकदिन अरुले हेर्दै जानुस् त .4360 को ल एउटा 60 को नजिक के रहेछ 0.4357 होला हैन अर्को त्यसको नजिक भनेको यही होला यो 0.4370 यो त तपाईले खोज्नु पर्यो अब यस पछाडी त्यो 0.4360 कुनसँग नजिक छ तुलना गर्नुस् 2 सँग नजिक छ 0.4357 सँग नजिक छ हजुर त्यो नजिक छ भने अब यसको करस्पोन्डिङ भ्यालु बल्ल हेर्नु पर्यो के यसको करस्पोन्डिङ भ्यालु भनेको 1.5 मा जानु पर्यो यतापट्टि के हुन्छ 2 जो बोल्नु भएको थियो नि 1.52 भनेर ल एकदम बिग कंग्रेचुलेसन दिनुस् मलाई किन तुरुन्त हेर्दाबित्तिकै भन्दिनु भयो यस्तै तपाईहरु हरेक भ्यालु हेर्न सक्नुहुन्छ यसरी उल्टो भ्यालु पनि सकिन्छ सर हेर्नुस् है सुल्टो र उल्टो दुईटा आजको पार्ट चाहिँ उल्टो भ्यालु हेर्नलाई सिकाउने पार्ट हो खास आज ल अब हामी अगाडि बढाउँ हुन्छ सर एभरेज केस पनि आउँछ नि हैन दुईटा नम्बर जोडेर डिभाइड बाइ 2 गर्ने यस्तो दुईटा नम्बर जोडेर डिभाइड गर्ने हाम्रो बुकको एप्रोच छैन त्यो अब अर्को अस्मिता पब्लिकेसनले के गर्छ भन्दाखेरि यिनी दुईटा नजिकका भ्यालु अघि हेर्यौ नि हामीले यो 52 र 53 को एरिया थियो नि 0. त्यो 1.52 प्लस 1.53/2 गरेर राख्ने चलन छ के त्यहाँ त्यो एउटा 57 को अर्को 70 को भ्यालु थियो 57 र 70 को बीचतिर चाहिँ 60 पर्ने हुनाले अब त्यसलाई के हुन्छ एभरेज गरेर राख्ने चलन थियो त्यो को भन्दा सबभन्दा सजिलो के हुन्छ नजिकको हेर्दै सजिलो हुन्छ कि तपाई अर्को एभरेज अनुसार गए पनि गलत हुनुहुन्न किन भन्दा अब सजिलो जुन छ त्यो जाँदाखेरि सजिलो पनि हामीलाई ल यस्तै गरी अब आजको पार्टमा हेरौँ है ल हेर्नुस् है एक्जाम्पल नम्बर 1 भन्यो अब यो x दिएको बेलामा प्रोबेबिलिटी एरिया कसरी निकाल्ने भन्ने दिएको रहेछ फाइन्ड z इफ द एरिया बिट्विन 0 एन्ड z इज ल हेर्नुस् त 0 र z को बीचको एरिया 0.4887 छ भने 0 र z को बीचको हैन है 0 देखि z को बीचको प्रोबेबिलिटी एरिया यहाँ दिएको छ अघि मैले भन्दा जस्तै एरिया थियो यति बेला z कति हुन्छ भनौं यति बेला यो एरिया भएको बेलामा z खोज्नुस् भन्यो के अब यसले हामीले लेख्ने बेला के लेख्नु पर्यो 0 इज लेस देन z इज लेस देन z1 हामीलाई यो z1 चाहिएको के त्यो भ्यालु कति हो त z1 मानौ भन्यो से भन्यो के यहाँ लेट एरिया बिट्विन z इक्वल टु 0 एन्ड z इक्वल टु z1 भन्यो
z इक्वल टु 0 देखि z इक्वल टु z1 बीचको एरिया निकाल्नको लागि त यो z1 छ नि यो हामीले आफै से मानेको त्यसो भने अप्पर वर्ल्ड एरिया उले के दियो त 0 देखि z1 सम्मको z भएको बेलाको प्रोबेबिलिटी एरिया कति दियो 0.4887 दियो। अब अघिको जस्तै यहाँ 0.4887 उले दियो त्यति बेलाको करस्पोन्डिङ z1 कति हुन्छ ल हेर्नु त 0.4887 को करस्पोन्डिङ z1 तपाईहरु बुक हेरेर पत्ता लगाउनुस् न कति होला 2.28 सर 2.28 चाहिँ तपाई टेबल हेरेर पत्ता लगाइदिनुस् है हजुर सर 0.8 त्यो ठ्याक्कै छ या नजिकको हेर्नु भयो ठ्याक्कै छ सर ठ्याक्कै छ ल ठ्याक्कै भएको हुनाले सजिलो भयो यसमा त्यही छ भने त सरासर लेख्यौं नभए नजिकको लेख्नु होला है अनि धेरै भ्यालु रहेछ भने एभरेज लेख्नु होला। यस्तै गरी दोस्रोमा हेर्नुस् त फेरि दोस्रो के भन्छ 0.4549 एरिया हुँदाखेरि z कति हुन्छ भनेछ त्यसमा पनि z1 मान्यौ अनि कर्म छ 1.69 लेखेको छ यो ठ्याक्कै छ कि नजिकको छ हेर्नुस् त दुईटा नजिकको छ सर एउटा 0.4545 छ एउटा 0.4554 छ भनेपछि यो 1.69 लेखेको छ यसले कुन चाहिँ लेखो यसले तलको चाहिँ लेखेको छ सर जस 1.69 हुन्छ एउटा 1.70 हुन्छ अनि 1.69 मा चाहिँ 0.4545 भयो अनि 1. त्यसको नजिकको 1.69 मा छ होला हैन हजुर हजुर सर हो त्यही भएर त्यसले के भन्यो त्यहाँ गइसकेपछि नजिकको राखिदियो यहाँ ल यस्तै अर्कोमा हेर्नुस् त यो 0. यहाँ त एन्ड भनेर रहेछ ओहो यो 0.4549 एन्ड 0.8621 टु द लेफ्ट अफ z अब यो भन्दा तल हेरौं यहाँ के भन्यो 0.8621 0.8621 को लेफ्ट तिर अरे 0.8621 भन्दा लेफ्ट तिरको एरिया भएको बेलामा z1 कति हुन्छ भने हेर्नुस् है त्यसले के भन्यो भन्दा 0.8621 भनेको एरिया z1 भन्दा लेफ्ट तिरको हो भन्यो तपाईहरु कहिलेका अनुमान गर्नुपर्छ क्या 0.5 भन्दा माथि एरिया दिएको छ भने 0.5 भन्दा माथि एरिया दिएको छ भने कि त्यो भन्दा लेफ्ट तिरको एरिया दियो कुनै एउटा भ्यालु भन्दा लेफ्ट तिरको दिएको हुन्छ कि एउटा भ्यालु भन्दा राइट तिरको दिएको हुन्छ यहाँ के हो लेफ्ट अफ z भनेछ हैन यहाँ लेफ्ट अफ z भन्नाले दिएको z को भ्यालु भन्दा लेफ्ट तिरको एरिया यति 0.8621 छ भने तपाईले z1 कति हो भन्यो अब तपाईले यसो फिगर बनाउनुस् 0.8621 भन्ने एरिया 0.5 ले मात्रै त पुग्दैन 0.5 लेफ्ट तिरको एरिया 0.5 त पुरै लेफ्ट तिरको भयो प्लस अब के हुन्छ 0.8621 पुग्ने एरिया कति रहन्छ भन्दाखेरि 0.3621 रहन्छ नि हो यसैले मात्र हामीले भ्यालु निकाल्न सक्छौं कसरी भन्दाखेरि z 0 देखि z z1 सम्मको भ्यालु हामीलाई केमा टेबलमा दिएको हुन्छ यो टेबलको भ्यालु हेरेपछि बल्ल हामी z1 निकाल्न सक्ने हो नि त्यसकारण अब हामी यसमा कमन सेन्स के लगाउनु पर्यो z1 भन्दा लेफ्ट तिरको भ्यालु 0.8621 छ हैन त्यसको 0.5 भनेको लेफ्ट तिरको भ्यालु हो त्यो बाइकको भ्यालु भनेको बल्ल के हुन्छ राइट तिरको भ्यालु हुँदैछ भन्ने कुरा पहिला बुझ्नु त्यसो भने 0.8621 मा 0.5 घटाउने हो भने बल्ल यो भ्यालु आउँछ यो भ्यालु लएर टेबलमा हेरेपछि बल्ल z1 को भ्यालु आउँछ है यो कुरा टेबलबाट बुझ्दिनुस् पहिला बुझिसकेपछि अनि बल्ल यहाँ लेख्न सुरु गर्नु एरिया टु द लेफ्ट अफ मीन भनेको z 0 भन्दा लेफ्ट तिरको एरिया 0.5 छ भने उले अनि एरिया बिट्विन z 0 टु z z1 भनेको के हुने भयो त z 0 टु z z1 अब त्यो टेबल हेरेर यहाँ लेखो के रे यो कर्व हेरेर यहाँ लेखो है z 0 भन्दा लेफ्ट तिरको 0.5 छ z 0 देखि z z1 सम्मको के छ भन्दाखेरि टोटल माइनस 0.5 हुन्छ भन्यो 0.3621 भयो त्यसो भने 0.3621 बल्ल अब टेबलमा हेर्नुस् करस्पोन्डिङ भ्यालु कति हुन्छ 1.09 सर 1.09 नजिकको हुन्छ त्यो चाहिँ नजिकको 1.09 हुन्छ हो हजुर हो यसरी तपाईले हेर्न सक्नुभयो भने हामीलाई एरिया दियो भने z पनि त निकाल्न सक्दैछौ नि
अब हाम्रो एक्सरसाइजमा भए जस्ता क्वेसन यहाँबाट सुरु हुन्छ ल इक्जाम्पल 2 मा द नर्मल कर्व हाइज x बार इक्वल टु 20 सिग्मा इक्वल टु 10 फाइन्ड द एरिया बिट्विन x1 इक्वल टु 15 एन्ड x2 इक्वल टु 40 हामीलाई के र्यान्डम भेरिएबल दिएको छ यहाँ र्यान्डम भेरिएबल भनेको x को भ्यालुहरु दिएको छ x1 र x2 हेर्नुस् त अनि x बार र म्यु के रे x बार र सिग्मा पनि दिएको छ अब यसमा यो x बार भनेको एभाइलेबल यदि म्यु एभाइलेबल भएको बेला हामी म्यु नै दिन्छ म्यु एभाइलेबल नभएको बेलामा हामीलाई x बार भनेको म्यु एज्युम गरिन्छ है जस्तो म्यु भनेको टोटल पपुलेसनको मिन हो अनि x बार भनेको स्याम्पल पपुलेसनको मिन हो यदि टोटल पपुलेसनको मिन एभाइलेबल छ भने टोटल पपुलेसनको मिन प्रयोग गर्छौं हैन भने हामी स्याम्पल पपुलेसनको मिन प्रयोग गर्छौं त्यो शर्तमा मात्र यसले के भनिदियो म्यु इक्वल टु x बार इक्वल टु 20 भनेर लेखेको अनि स्ट्यान्डर्ड डेभिएसन इक्वल टु 10 अनि x1 इक्वल टु 15 x2 इक्वल टु 40 अब हामीले फेरि के जानेका छैनौं भने कुनै पनि टेबलले x1 र x2 कति छ भन्ने चिन्दैन तर टेबलले के चिन्छ z इक्वल टु 0 देखि z इक्वल टु जे के रे गिवन भ्यालु सम्मको प्रोबेबिलिटी एरिया चिन्छ त्यसकारण अब हाम्रो पहिलो काम के हुन्छ x1 इक्वल टु 15 हुँदाखेरि z1 कति हुन्छ x2 इक्वल टु 40 हुँदाखेरि z1 कति हुन्छ जुन हामी फर्मुला लगाएर अगाडि बढौं त्यसको लागि z1 र z2 भनेका x1 र x2 का करस्पोन्डिङ नर्मल भ्यारिएट भ्यालु हुन् भनेर पहिला एक सेन्टेन्स लेख्दिनुस् x1 15 भएको बेलामा आउने z के रे z भ्यालुलाई z1 भनिन्छ भनेको थियो अनि x2 40 भएको बेला आउने z भ्यालुलाई z2 भनिन्छ भनेर भनेको है यो त्यसो भने अब z1 भनेको x1 माइनस म्यु बाइ स्ट्यान्डर्ड डेभिएसन हुने भयो x1 भनेको 15 छ त्यहाँ म्यु भनेको 20 छ स्ट्यान्डर्ड डेभिएसन 10 छ हो यसबाट z1 भनेको कति आयो माइनस 0.5 आयो यो z1 भनेको माइनस 0.5 निकाल्नु हुन्छ फर्मुला लगाएर त्यस्तै गरी x2 भनेको 40 राख्दै गर्दाखेरि z2 आउँछ भनेर हामी मानिसकेका छौं भनेपछि z2 इक्वल टु x2 माइनस म्यु बाइ स्ट्यान्डर्ड डेभिएसन यहाँबाट 2 आउने रहेछ अब हाम्रो क्वेशन के भयो p x1 इज लेस देन x इज लेस देन x2 भन्ने ठाउँमा p z1 इज लेस देन z इज लेस देन z2 भनेर भन्न पाइयो के यसको मिनिङ के हो त p 15 इज लेस देन x इज लेस देन 20 भन्नु र p 15 को ठाउँमा माइनस 0.5 इज लेस देन z इज लेस देन 0 भन्न पाइयो यहाँ सरी यसले त 0 नभएर z2 को भ्यालु त 2 हो है यहाँनिर 0 निकालेर गरेछ के फेरि हजुर तल पनि निकालेछ हेर्नु त त्यो हैन ठीक छ यसले यहाँ यो लेख्नु पर्ने कति हो भने 2 हो यो हैन सर त्यसले तल गरेछ के एकचोटी हेर्नु त x2 को टेबल भन्दा तल 2 राखेर गरेछ के फेरि ए यो यस्तो गरौँ पहिला कर्व बुझौँ अनि त्यसपछि यो यहाँले के लेखौ भन्ने कुरा ठ्याक्क बुझिन्छ मैले यहाँ यो लास्टको एकैचोटी यो के अरे यो p15 र 40 एक्सप्लेन गर्न थाले यसले दुईटा पार्ट बनाएर छुट्याएर दिएछ के यसले के गरेछ भने 0 देखि जस्तो 15 देखि यो 15 भनेको त लेफ्टतिर पर्दो रहेछ नि त नेगेटिभ भ्यालु रहेछ नि 15 यदि x 15 भएको बेलामा z को भ्यालु कति आयो माइनस 0.5 आयो नि हो यो भ्यालु माइनस 0.5 रहेछ यो 0.5 देखि 0 सम्मको भ्यालु कति हुन्छ भनेर निकालेछ के पहिला हो यति पार्ट निकालेछ पहिला अनि त्यसपछि फेरि दोस्रोमा के भने 0 देखि x इक्वल टु 40 भनेको त कति हो त 2 सम्मको यो दोस्रो भ्यालु पनि यहाँ निकाल्दैछ है x इक्वल टु 2 सम्मको भ्यालु निकाल्यो 0 देखि 2 सम्मको भ्यालु यहाँ निकाल्यो अनि 0 देखि के हुन्छ माइनस 0.5 देखि 0 सम्मको भ्यालु यहाँ निकाल्यो अब हामीले निकाल्दाखेरि त यो सबै साइडेड z इक्वल टु माइनस 0.5 देखि z इक्वल टु 2 सम्मको यो पुरै भ्यालु हो नि पुरै भ्यालु निकाल्नलाई यहाँबाट यताको प्लस यहाँबाट यताको गर्नुपर्ने हुन्छ भनेपछि यहाँ यो लास्टमा के गर्यो p 15 इज लेस देन x इज लेस देन 40 भनेको p माइनस 0.5 इज लेस देन z इज लेस देन 2 लेख्यो यसलाई दुईटा पार्ट बनाउन सकिन्छ के यो माइनस 0.5 देखि 0 सम्म प्लस 0 देखि 2 सम्म तपाईहरु बुझ्नुभयो भने यहाँबाट सुरु गरे हुन्छ है एकैचोटी यो त पहिलो एक्जाम्पल भएको हुनाले यो दुईटा पार्ट निकाल्दियो यो माथिको पार्ट र यो पार्ट निकाल्दियो यो ननिकालिकन तपाई सिधै लेख्न पाउनुहुन्छ यो
P 15 is less than x is less than 40 भनेको 15 को ठाउँमा -0.5 राख्नुहोस् माथि आएको अनि 40 को ठाउँमा 2 राख्नुहोस्। अब -0.5 देखि यसलाई छुट्याउनु छ नि -0.5 देखि 0 सम्म 0 देखि 2 सम्म बनाउने यसलाई सिमेट्रिकल बनाउनु पर्यो। -0.5 देखि 0 सम्म भनेको र 0 देखि 0.5 सम्म भनेको एउटै हो नि। अनि बल्ल यो दुईटा भ्यालुलाई लगेर टेबलमा हेर्नु पर्यो। 0 देखि 0.5 सम्मको के हुने रहेछ 0.1915 हुँदो रहेछ। अनि त्यस्तै 0.0 देखि 2 सम्मको के हुने रहेछ 0.4772 हुने रहेछ। त्यसकारण अब हाम्रो काम के हुनु पर्यो x1 र x2 दिएको छ भने z1 र z2 कहाँ पर्छ। मेन फोकस भनेको x1 दिएको छ भने z1 कति हो, x2 छ भने z2 कति हो। त्यसपछि निकाल्नु पर्ने के हो तिनीहरु दुईटाको बीचको भ्यालु हो भने z1 देखि z2 को बीचको भ्यालु निकाल्नु पर्यो। यसरी p -0.5 लेस देन z इज लेस देन 2 गरेर यसलाई कसरी निकाल्न सकिन्छ यो भन्दा हामी अगाडि एक्सप्लेन गरिसक्यौं। दुईटा z1 र z2 को बीचको भ्यालु निकाल्दाखेरि कहिले प्लस गर्ने कहिले माइनस गर्ने हुन्छ नि। यदि दुईटै भ्यालु यसरी पर्दिएको भए एउटा भ्यालु यहाँ पर्ने अर्को भ्यालु यहाँ पर्ने भइदिएको भए के हुन्छ यो पुरै माइनस यहाँबाट यहाँ भ्यालु गर्ने हो नि त। हो त्यो तपाईहरु यो कुरा चाहिँ पहिला हामी अहिलेसम्म एक्सप्लेन गरेको कुराबाट बुझ्नुपर्छ। अब यतिको क्वेशनबाट बल्ल हाम्रो एक्सरसाइज सुरु हुन्छ। हेर्नुस् x1 र x2 अनि x बार र स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा एरिया निकाल भन्ने कुरा। अब यसरी नै अगाडि जाने भने प्रत्येकमा के हुन्छ कि प्रोबेबिलिटी एरिया दिएर x निकाल्न खोजेको होला कि x दिएर प्रोबेबिलिटी एरिया खोजेको छ। जस्तो यो क्वेशन के हो x दिएर प्रोबेबिलिटी एरिया निकाल भनेको x1 पनि दियो x2 पनि दियो दुईटाको बीचको एरिया निकाल्न भनौं। अब तपाईहरुलाई प्रोबेबिलिटी एरिया दिएर x1 र x2 निकाल भन्ने पनि हुन्छ। हो यो दुईटा टाइपको क्वेशन जान्ने हो भने हामीलाई पुग्छ। हामीलाई पुग्ने भनेको x दियो भने प्रोबेबिलिटी एरियामा पुग्ने प्रोबेबिलिटी एरिया दियो भने x मा पुग्ने। यदि भयो हामी अगाडि बढ्न सक्छौं। अब यति भयो भने यदि यहाँसम्मको तपाईहरु बुझ्नु भएको छ भने तपाई एक्सरसाइज गर्न सक्नुहुन्छ। त्यसकारण अब आज यो भन्दा तल अरु एक्सप्लेन नगरिकिन अब अर्को क्लास तपाईहरुको अर्को क्लास छ कि छैन? छ सर आजलाई अब हामी यहाँ भन्दा अगाडि नबढौं। अब तपाईहरु बसेर होमवर्क गरेपछि बल्ल थाहा पाउनुहुन्छ। अब 2.3 भन्ने एक्सरसाइज छ त्यहाँ तपाईहरु बसेर क्याल्कुलेसन गर्नुहोस् अनि जहाँ अप्ठ्यारो आउँछ त्यहाँनेर सहजीकरण गर्दै जाऊ ल। हामीलाई चाहिने कन्सेप्ट भनेको भ्यालु र्यान्डम भेरिएबल भ्यालु दियो भने प्रोबेबिलिटी एरिया निकाल्ने प्रोबेबिलिटी एरिया दियो भने र्यान्डम भ्यालु निकाल्ने हो। यदि जाने हामीलाई पुग्छ। त्यसैले आजलाई हामी यति नै गरौँ त। सर हजुर अनि यो क्वेशन सल्भ गर्दाखेरि हामीले यो डायग्राम बनाउनु पर्छ। यो डायग्राम बिना तपाईहरु बुझ्दै बुझ्नुहुन्न के। त्यो यो डायग्राम त अनिवार्य बनाउनुस्। किनभने स्पष्ट नै जति हामी एक्सप्लेन गर्छौं नि डायग्रामबाट गरेको त हो नि। हजुर त्यसैकारण अब यो कुराहरु त तपाईहरु उसबाट कर्मश गर्न सक्नु पर्यो के। हजुर एक्जाम अनि डायग्रामको मार्क्स आउँछ होला नि सर। हजुर एक्जाममा के डायग्रामको केही